चिया श्रमिक एवं गैर सरकारी शैक्षिक संस्थान का शिक्षक अशिक्षित कर्मचारी यथाशीघ्र वैक्सीन लगाउनु पर्ने मांग गर्दै केशवराज पोखरेलले जीटीए प्रशासकलाई गरे पत्रचार। चिया श्रमिक अनि गैर सरकारी विद्यालय का शिक्षक अशिक्षित कर्मचारी यथाशीघ्र कोरोना को खोप लगाउनु पर्ने मांग गर्दै गोजमुमु विनय खेमा का प्रवक्ता एवं साधारण सचिव केशवराज पोखरेलले गोजमुमु विनय खेमा को तर्फबाट आज जीटीए का मुख्य सचिव एवं प्रशासक सुरेन्द्र गुप्ता अनि दार्जिलिङ का जिला शासक एस पूनम बालमलाई पत्रचार गरेका छन्। नमस्कार सबै सबैलाई, म सबै सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। आशा छ तपाईँहरू सबैजना यो कोभिड पेन्डेमिकको समयमा तपाईँहरू स्वस्थ हुनुरहनु हुनुहुन्छ र आशा छ, प्रार्थना छ तपाईँहरू सदैव सुस्वस्थ रहने म यहाँ प्रार्थना गर्न चाहन्छु। र विशेष तपाईँहरू समक्ष आज म यहाँ आएको कारण चाहिँ जुन किसिमले अहिले हाम्रो 70% दार्जिलिङ पहाडको हाम्रो पपुलेसन चिया बगानमा बस्छ, अनि मलाई मेरो फेसबुक पेजमा हामीलाई पार्टीगत तहमा पनि जुन किसिमले कमानमा आज पनि 50% आमाहरू दाजुभाइहरू दिदीबहिनीहरू काम गरिरहनु भएको छ र उहाँले भ्याक्सिनेसन पाउनु भएको छैन, अनि दार्जिलिङ पहाडमा चाहिँ पुरै पश्चिम बङ्गालभरि लकडाउन भए तापनि यहाँनिर हाम्रो 70% पपुलेसन चाहिँ चिया बगानमा बस्छ। हो, हाम्रो बजार पार्ट बन्द छ, गाडी कुदेको छैन, तर आज 70% पपुलेसनको चाहिँ 50% चाहिँ आज हाम्रो काममा छ, कमानमा काम गरिरहेको छ। उहाँहरूले सोसियल डिस्टेन्सिङ पनि पालन गर्नु पाएको छैन, किनभने पत्ती तौलाएको समयमा उहाँहरू एकमुष्ट हुनै पर्छ। उहाँहरूले खाजा खाने समयमा हाम्रो त प्रथा छ, बाँडी चुडी सँगै बसेर खाने प्रथा छ। त्यसले गर्दाखेरि आज दार्जिलिङ पहाडमा व्यापक मात्रामा कमानमा चिया बगानमा कोभिडको केसहरू आइरहेको छ। सालु कमान डल्लै कमानै 70 कोभिड लागिरहेको छ। मारेबुङमा हिजो एउटा दुःखद घटना भयो, एक शिक्षिका रिता मिस, एक मिस र रिस्ता मिस बित्नुभयो, र त्यसरी मारेबुङ कमानमा पनि सफेट छ त्यही किसिमले, र यसरी अन्य ठाउँहरूमा पनि कमान लागिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो मानिसहरूलाई कोभिडको जुन महामारी उहाँहरूलाई एकदमै बेसी मात्रामा उहाँहरूलाई इफेक्ट भइरहेको छ। त्यसले गर्दाखेरि आज मैले जिटिएका प्रिन्सिपल सेक्रेटरी एडमिनिस्ट्रेटर साथै जो स्टेट अब्जर्भर हुनुहुन्छ दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाको स्टेट अब्जर्भर हुनुहुन्छ कोभिड म्यानेजमेन्टको, उहाँलाई एउटा पत्रचार गरेर साथसाथै जिल्लापाल दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि एउटा पत्रचार गरेको छु। उहाँहरूलाई अनुरोध गरेको छु कि चाँडोभन्दा चाँडो चिया बगान का मजदुरहरूलाई चाहिँ कोभिडको भ्याक्सिनेसन गरिएको हुनुपर्छ, इन्जेक्सन लगाएको हुनुपर्छ, चाँडोभन्दा चाँडो गरेको छु भनेर उहाँहरूलाई मैले एउटा निवेदन गरेर पत्रचार गरेको छु। साथसाथै त्यो पत्रमा के अरे जति पनि प्राइभेट स्कुल, नर्सरी स्कुलहरू छ, बोर्डिङ स्कुलहरू छ, प्राइभेट स्कुलहरू छ दार्जिलिङमा, प्राइभेट कलेजेसहरू छ, त्यहाँका फ्याकल्टीहरूलाई, टिचिङ अनि नन टिचिङ स्टाफलाई पनि भ्याक्सिनेसन गर्नुपर्छ भनेर मैले एउटा आवेदन गरेको छु, निवेदन अपिल गरेको छु। किनभने हेर्नुहोस्, आज हाई स्कुलको सरहरूलाई, गभर्मेन्ट स्कुलको टिचरहरूलाई, प्राइमेरी अनि सेकेन्डरी टिचरहरू लगाइयो, तर आज प्राइभेट स्कुलको सरहरू पनि त उहाँहरू पनि त कन्ट्याक्टमा हुनुहुन्छ है। कतिजना हाम्रो भाइ बहिनीले फोन किन्नु सक्दैन या इन्टरनेटको फेसिलिटी ठिक छैन, त्यसले गर्दाखेरि उहाँहरू घरमा गएर टिचरहरूसँग कतिजना ग्रुपमा गएर घरमा सिकाउने क्रम पनि चलिरहेको छ। त्यसले गर्दाखेरि प्राइभेट स्कुलको पनि त टिचरहरू हो, किनभने उहाँ थर्डपार्टको लगभग 30% विद्यार्थीहरू चाहिँ प्राइभेट स्कुलमा पढ्छन्। त्यसले गर्दाखेरि हामीले अपिल गरेको छौँ, मैले चिठीमा अपिल गरेको छु कि चाँडोभन्दा चाँडो प्राइभेट स्कुलको, नर्सरी स्कुलको, प्राइभेट जति पनि इन्स्टिट्युसन्सहरू छ त्यहाँको टिचिङ अनि नन टिचिङ स्टाफ, टिचर अनि नन टिचिङ स्टाफलाई पनि भ्याक्सिनेसन चाहिँ गरिदिएको हुनुपर्छ। यो गभर्मेन्ट स्कुलकोलाई चाहिँ लायो, प्राइभेटकोलाई चाहिँ नलायो भन्ने यो सानियामा व्यवहार चाहिँ गरिनु हुँदैन भनेर अपिल गरेको छु। आज सरकारले सिङ्खोला बगान जो चाहिँ सरकारको अन्डरमा छ हामीले पत्रचार गरेको छौँ, त्यहाँ लाए धन्यवाद दिन चाहन्छौँ, तर आज चिया बगानकोलाई चाहिँ लाउनुपर्छ, किनभने 70% चिया बगानको हाम्रो दाजुभाइ आमाबाबुहरू चाहिँ आज काममा गइरहनु भएको छ। त्यसले गर्दाखेरि अब यो चिया बगानको हाम्रो मजदुरहरूलाई चाहिँ लाएन र चाहिँ यसरी चलिरह्यो भने त यहाँ त अन्त यो महामारीले त हाम्रो पपुलेसन स्वाहा भएर जान्छ, यहाँ सबैलाई कोभिड भेट्यो भने। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो चिया बगानको श्रमिकहरूलाई पनि भ्याक्सिनेसन गरिदिनुहोस् भनेर चाहिँ हामीले पत्रचार गरेको छौँ। र मलाई जो स्टेट अब्जर्भर हुनुहुन्छ प्रिन्सिपल सेक्रेटरी जिटिए एडमिनिस्ट्रेटर जिटिए श्रीमान सुरेन्द्र गुप्ता सर, उहाँले भन्नुभएको छ, आश्वस्त गराउनु भएको छ कि उहाँले चाँडै नै एसपिसिएमा राज्यका हेल्थ सेक्रेटरीसँग म्याटर टेबल गरेर यसमा पोजिटिभ
केही पहल हुने उहाँले मलाई आश्वासन गराउनु भएको छ र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, साथसाथै दार्जिलिङका जिल्लापाललाई धन्यवाद दिन चाहन्छु जसरी हामीले अघिल्लो चरणमा यहाँको कमर्सियल ड्राइभर्स सिन्कोना बगान हकस अनि नन एक्रिडेट अनि एक्रिडेट मिडिया पर्सन्सलाई टिकाकरण गर्नुपर्छ भनेको थियो र उहाँले गराइदिनु भयो, त्यसै कारण धन्यवाद पनि टक्राएको छु मैले पत्रमा। साथसाथै यो टी गार्डनको श्रमिकहरूलाई, आमा बाबालाई, दाजुभाइ दिदीबहिनीहरूलाई, साथसाथै सन्तानलाई, साथसाथै प्राइभेट स्कुलका टिचर्स अनि नन टिचिङ स्टाफलाई पनि चाँडोभन्दा चाँडो चाहिँ भ्याक्सिनेसन गरेर दियाजाओस् भनेर मैले आज एउटा पत्र गरेको छु र मैले भनिहालेँ प्रिन्सिपल सेक्रेटरी जिटिए जो स्टेट अब्जर्भर पनि हुनुहुन्छ दार्जिलिङ अनि कालेबुङ जिल्लाको, उहाँले आश्वस्त गर्नुभएको छ कि उहाँले चाँडै नै उहाँले यो विषयमा स्टेटका हेल्थ सेक्रेटरीसँग कम्युनिकेट गरेर यसमा पोजिटिभ रेस्पोन्स छ भने उहाँले मलाई एउटा आश्वासन दिनुभएको छ र यही तपाईँहरूलाई जानकारी गर्न चाहन्छु।